मधेसमा स्वास्थ्य भन्ने मूल विषयले हामीहरू जुन मधेसभरि रिपोर्टिङ गरिरहेको छौँ जसक्रममा हामीले हरिपूर्वानगरका मा, हामी मा रहेका विभिन्न स्वास्थ्य चौकीहरूमा गएर त्यहाँका अवस्थाहरू हेऱ्यौँ जसक्रममा विभिन्न समस्याहरू पनि देखा परे र विभिन्न सुधार पनि त्यहाँ देखा पर्यो र सोही समस्याहरू कसरी समाधान हुन्छन् भन्ने विषय अन्तर्गत हामी चाहिँ हरिपुरमा नगरमा रहेका स्वास्थ्य शाखाका प्रमुख सँग हामी त्यस समस्याहरूको समाधान तथा विभिन्न स्वास्थ्यसँग सम्बन्धित गतिविधिहरूबारे हामी चाहिँ जानकारी लिन्छौँ क्रममा हामीसँग प्रत्यक्ष रूपले उहाँ चाहिँ स्वास्थ्य जुन शाखा छन् हाम्रो यसका प्रमुख हामी समक्ष यहाँ उपस्थित भइहाल्नु भएको छन् उहाँलाई चाहिँ स्वागत गरौँ स्वागत छन् तपाईँलाई नेपाललाई धन्यवाद छ नमस्कार हजुरको परिचय मेरो नाम रामेवाल राई हो म जनस्वास्थ्य अधिकृत हरिपुरबा नगरपालिका स्वास्थ्य शाखा मेरो घर हरिपुरबा नगरपालिका वार्ड नम्बर पाँचमा पर्दछ हामीले चाहिँ हरिपुरबा नगरभरिका जे जति स्वास्थ्य चौकी छन् त्यहाँ हामीहरू घुम्यौँ त्यहाँका अवस्था हेऱ्यौँ विभिन्न समस्याहरू देखा परेका छन् जसरी तपाईँको वाडा नम्बर तिन हरिपूर्वा नगर वाडा नम्बर तिनमा रहेका धनकौल स्वास्थ्य चौकी जुन छन् पूर्व धनकौल स्वास्थ्य चौकी त्यहाँ चाहिँ सामान्य कुरोहरूमा समस्या देखेका छन् जसरी कि तपाईँको गर्भनिरोधक साधनका भरपर्दो त्यो इन्जेक्सन छन् तिन महिना डिपो त्यहाँ चाहिँ पाएनन् जस्ता त्यहाँ सेवाग्राहीहरूले चाहिँ आफ्नो गुनासो पोख्दै हुनुहुन्थ्यो त्यस्तै त्यहाँ उछ्रिङ्गल तरिकाले रक्सी खाएर रक्सीका बोतलहरू फालेका थिए त्यस्तै अस्पतालबाट इन्भर्टर चोरी भएका विभिन्न समस्याहरू त्यहाँ देखा पर्यो तिन नम्बरमा त्यस्तै एक नम्बर वाडामा तपाईँको त्यहाँ बर्थिङ सेन्टरमा पर्याप्त तपाईँको स्टाफ देखिएनन् यी समस्याहरूबारे केही भनिदिनु न अब यो हरिपुरबा नगरपालिका अन्तर्गत अब तिनवटा स्वास्थ्य चौकी र छवटा आधारभूत छ अब तिनवटै आधारभूतमा हाम्रो अब स्वीकृत दरबन्दी नेपाल सरकारबाट भएको छैन त्यस कारणले गर्दा हामीहरूले अब करारबाट नियुक्त गरेको थिए करारबाट नियुक्त गर्दाखेरि अठ अठहत्तर उनासीमा त्यसमा हाम्रो पैसा कमीले गर्दा हामी छ महिनामै हटाइसक्यो त्यस कारणले गर्दा हाम्रो जुन फाजिल थाइको दरबन्दी थियो त्यसैबाट हामीले अहिलेसम्म त्यहाँ सञ्चालन गरेका छौँ खास गरेर आधारभूत स्वास्थ्य केन्द्रमा एउटा अयैव एउटा अनमी र एउटा कासो हुन्छ तर हाम्रो पैसाको अभावले गर्दा हामीले करारमा अयैव अनमी भर्ना गरेका थियौँ तर त्यो पैसा नभएको कारणले गर्दा त्यसलाई हटाएका हौँ अहिले कासो पनि हटाएको छ त्यस कारणले गर्दा कर्मचारी हाम्रो भर्ना गर्ने पैसा नभएको कारणले गर्दा हामी गरेको नगरेको कारणले गर्दा कर्मचारीको अभाव छ र अर्को तपाईँले भन्नुभयो कि अब वडा नम्बर तिनमा हाम्रो यो, यो डिपो डिपो अब के भन्छ कि हाम्रो जिल्लामै अब केही जिल्ला सर्टेज के थियो हाम्रो माग मागअनुसारको माग्दाखेरि त्यति मात्रामा नदिनँ त्यस कारणले गर्दा लगभग एक दुई हप्ता भएछ त्यो पाएको छैन अब मैले मलाई थाहा भएछ कि अब आइसकेको छ म छिटै गएर मगाएर ल्याउन सक्छु र त्यसमा खास गरेर के हुन्छ कि हाम्रो अब दरबन्दी अनुसार कर्मचारी नभएको कारणले गर्दा र खास गरेर शाखामा पनि हाम्रो कासको का अभावले गर्दा समयमै अवधि त्यो जिल्लाबाट ल्याउन अलि समस्या भएको कारणले गर्दा एक दुई हप्ता नपुगेको हो तर हाम अरू अस्थायी साधनमा जस्तै अब कन्डम भयो पिल्स भयो त्यस्ता कुराहरू अहिले त्यहाँ पर्याप्तै छ अहिले डिबो बिचमा कम भएको कारणले गर्दा हामी छिटै त्यो पुरा गर्छौँ र त्यस्तै अब हाम्रो त्यो बर्थिङ सेन्टर हरिपुरवा नगरपालिकामा हाम्रो यो सुरुवात नगरपालिकाको त्यो नयाँ बर्थिङ सेन्टर हो हुन त हामीले अब त्यहाँ खास गरेर त्यो भवन पनि हाम्रो आफ्नो स्वास्थ्य चौकीको छैन त्यो गाविसको भवनमा भएको कारणले गर्दा भवनको पनि अभाव छ तापनि हामीले त्यहाँ बर्थिङ सेन्टर सञ्चालन गरेका छौँ र त्यसमा पनि हामीले अब करा त्यो थाई दरबन्दीको सिस्टर दुईजना भए पनि त्यहाँ दरबन्दी माथिकोबाट माथिल्लो निकायबाट पूर्ति नभएको कारणले गर्दा करारमा चाहिँ सिस्टर शारदा घिम्रेजी हुनुहुन्थ्यो उहाँ चाहिँ भन्नुभएको छ कि त्यहाँ चाहिँ बच्चा जन्मिँदा त्यहाँ बर्थिङ सेन्टरमा बर्थ हुँदा तपाईँको कमसेकम तिन चारवटा स्टाफ चाहिन्छ त्यहाँ म चाहिँ एक्लै प कहिलेकाहीँ म एक्लै त्यहाँ पर्ने गर्दछु जसले गर्दा विभिन्न समस्याहरू देखा पर्छन् एक्लै मलाई भ्याइ नभ्याइ जस्तो लागेको छ मलाई अत्यधिक प्रेसर भएको छ यस सम्बन्धी केही भन्नु हजुर के भएछ कि अब त्यहाँ तिनजना अनमी छ करारमा अब एउटा रुबी कुमारी साह भन्ने एउटा नमी छ उहाँलाई मैले अब यो ब तालिमको लागि विराटनगर जानुभयो छ र अर्को दुईजना नमी अहिले छ एउटा रिमिता पटेल र एउटा सरदा नेपाने भनेर अहिले दुईजना छ अब हुन त अब तिनजना भएपछि अब आठ आठ घन्टा ड्युटी गरेर त सजिलै हुन्छ र कहिलेकाहीँ अब त्यो तालिम भएको कारणले गर्दा दुईजना मात्रै परेको छ अब हामीहरू पछि अब नगरसभा पनि हाम्रो ढिलो भएको कारणले गर्दा हामी अनौमीमा करारमा भर्ना गर्न पनि पाएको छैन र अर्को दुईवटा जुन थाई दरबन्दीको छ त्यो दरबन्दी माथिबाट पूर्ति नभएको कारणले गर्दा अलिक गाह्रो भएको छ तर त्यहाँ सकभर तिनवटा अनुमी मैले राखेका छु तर एउटा अहिले यस तालिमले गर्दा अहिले एकजना अभाव भएको छ त्यहाँ एक, एक नम्बर वडामा बुझ्न जाँदा स्वास्थ्य चौकीमा बुझ्न जाँदा तपाईँको सामान्य जीवन जल पनि त्यहाँ भेटिएनन् त्यस्तै विभिन्न औषधिहरूको सर्टेज भएछन् यो सामान्य यस्ता औषधिहरू नभेट्नु यस्ता जीवन जलहरू नभेट्नु यो त उचित भएन नि अब त्यो खास गरेर कारण के भयो कि अब अठ अठहत्तर अठहत्तर उनासीमा हामीले औधि किने किनेको औषधिले अहिलेसम्म यो छ सात महिना उनासी असीमा चलेको हो खास गरेर हाम्रो यो नगरसभा ढिलो भएको कारण विभिन्न कारणले गर्दा ढिलो भएको कारणले गर्दा हामीले अहिलेसम्म सशर्तबाट आएको तेइस लाख रुपियाँ र हाम्रो नगरपालिकाले छुट्याएको बिस लाख रुपियाँको अधिक किन्न पाएको छैन त्यस हामी अब सकभर छिटै किनेर अब त्यस्ता अब जीवन ज अरू अरू अवधिहरू सकभर त पुर्याउनु खोजेको हो तर अब यो औधिक अब नकिन्नेको कारणले गर्दा यो आर्थिक वर्षमा अब अलिअलि भएको छ म अब छिटै अब यो यसको पहल गर्छु भनेर मैले भन्न खोजेको औषधि किन्नका निमित्त हजुरहरूले कुनै किसिमका त्यस्ता टेन्डर मार्फत किन्नुहुन्छन् कि आफ्नै पहलमा चाहिँ विशेष पहलमा किन्नुहुन्छ कसरी किन्नुहुन्छ के हुन्छ कि औषधि किन्नमा यहाँ एउटा खरिद समिति छ अब त्यो नगरपालिकाबाट अब गठन गरेको खरिद समितिबाट हामी नेमान नेमा अनुसार बिस लाखसम्मको हामी अब तिनवटा कोटेसनबाट किन्छौँ र बढी भयो भने त्यही टेन्डर विधिबाट हो नियमानअनुसार नै गर्छु हाम्रो र त्यो काम नगरपालिकाको खरिद समितिले गर्दछ मानव बिस बिस लाख बजार पचास पचास लाख हाम्रो यहाँ आउँछन् तर सामान्य जीवन जल जस्तो औषधिहरू नहुँदा विभिन्न सेवाग्राही फर्केर गएको अवस्था देखिएको थियो यस्ता सामान्य कुरोहरूको व्यवस्थापन त हुनै पर्ने हुन्छ खास गरेर अब के हुन्छ कि हाम्रो अब बयालिस हजार जनसङ्ख्या हो अब यसमा हाम्रो खास गरेर अब बजेट बिस लाख पच्चिस लाख हुन्छ त्यस त्यस त्यसबाट हामीले पर्याप्त मात्रामा नपुर्याउनु कारण कर्मचारी व्यवस्थापन त्यही बजेटबाट त्यही पैसाबाट हुन्छन् कि हजुर होइन यो कर्मचारी व्यवस्थापन त छुट्टै बजेट हो त्यो नगरपालिकाले करारबाट आफ्नो बजेटबाट गर्छ खास गरेर हाम्रो सशर्तबाट त्यो पैसा औधि खरिदको लागि हुन्छ र त्यसबाट हामीले खरिददाखेरि पर्याप्त मात्रामा त त पुग्दैन तर पनि हामीले पुर्याएकै छौँ तर जीवनजल बिचमा अहिले त्यही अब यही हो आर्थिक वर्षमा उनासी अस्सीमा हामीले औषधि किन्न पाएको छैन जसले गर्दा अहिले जीवनजलको अभाव छ भनेर मलाई त्यस्तै तपाईँको हरिपुरबान नपा तिन धनकौल स्वास्थ्य चौकीमा तपाईँको डिपोको अभाव थियो तिन महिना डिपो जुन हुन्छ सुई त्यसको अभाव थियो यस सम्बन्धमा केही भनिदिनु त्यो डिपो मैले अघि भनिसकेँ कि अब प पर्यान्वयनजनको अस्थायी साधनमा अब पिल्स र कन्डम पर्याप्त मात्रामा छ डिपो बिचमा हाम्रो जिल्लाबाट हामीले किन्ने होइन कि जिल्लाबाट ल्याउने हो त्यो बिचमा अभावले गर्दा हामीले जति माग गर्छौँ त्यो अनुसार नभएको कारणले गर्दा उहाँ उहाँका कर्मचारीज्यूले भन्नुभएको थियो एकजना कर्मचारी हुनुहुन्थ्यो उहाँले भन्नुभयो नगरसभा अलिक ढिलो भएकोले गर्दा पनि हाम्रो त्यो डिपोसु यहाँ पर्याप्त छैन अथवा आएको छैन त्यस्तो होइन त्यो नगरसभाले गर्दा त अरू अरू औषधिकोले अभाव हुन्छ तर हाम्रो यो खास गरेर कन्डम पिल्स डिपो हाम्रो किन्न मिल्दैन यो हाम्रो प्रदेशले जिल्लामा पठाउँछ जिल्लाबाट आउने हो त्यो जिल्लामा बिचमा त्यो पिल्स यो डिपोले डिपो अलि अभाव भएको कारणले गर्दा हामीले घटेको तर फेरि मैले आज फोन गर्दाखेरि आइसकेको छ म भोलि घर मगाएर त्यो काम पूर्ति हुन्छ त्यसको त्यो नर्सहरूले गर्दा त्यो खास भएको छैन त्यस्तो कुरा अर्को कुरो यहाँ के छ भने हाम्रो संवेदनसँग विशेष संवेदनशील विशेष विशेषसँग कुरो छ यहाँ तपाईँको यही स्वास्थ्य चौकीको यहाँ छेउमा आए त्यो ह्यान्ड पाइपमा मोटर लागेको थियो त्यस्तै तपाईँको स्कुलको मोटर भयो त्यस्तै तपाईँको धनकौलमा भएको इन्भर्टर विद्युतको लागि इन्भर्टर त्यहाँ राखिएको थियो यी सबै चोरी हुनु यो आफैमा एउटा लाजमर्दो कुरो हो अफिसको सामु चोरी हु, चोरी हुनु तपाईँको प्रहरी चौकीको वर्परमा भएका यस्ता स्थानहरूमा पनि चोरी भइहाल्नु होइन तपाईँको अस्पताल जस्तो ठाउँबाट भित्रैबाट इन्भर्टर चोरी हुनु यस विषयमा केही भनिदिनु न अब यसमा त अब यो खास गरेर अब यो प्रशासनको काम हो यो हाम मेरो काम होइन र त्यो सही कुरा हो कि हाम्रो अब यो पर्साल यो हाम्रो बर्थिङ सेन्टरमा मोटर चो त्यो इन्भर्टर चोरी भएको तर त्यो कसले लग्यो त्यो अहिलेसम्म थाहा भएको छैन त्यस्तै अब प्रशासन कोठामा जाँदा त्यहाँ प्रशासन कोठामा एकजना पनि कर्मचारी त्यहाँ देखिएनन् कि अस्ति हामी प्रशासन कोठामा जाँदा त्यहाँ त हुनुपर्ने धनको ए प्रसा भनाले मैले अब भन्न खोजेको अब त्यहाँ पनि अब कासो अब कासो भएको भए चो अब हाम्रो कासो जम्मा एकजना छ व्यवस्थापन समिति बन्या होला त बनाएछन् त्यहाँ तपाईँको उनीहरूको निरीक्षणमा त सामानको रेखदेख त हुनु पऱ्यो होइन अति आवश्यक त्यो इन्भर्टर बिना त तपाईँको बर्थिङ बर्थिङमा बर्थिङ सेन्टरमा त विभिन्न समस्या देखा पर्लान् र इन्भर्टर जस्ता अब तपाईँको एउटा साधन भनौँ बिजुलीको साधन हो बिजुली बत्तीको त्यस्ता कुरोहरू पनि चोराइदिनु त्यो तिनीहरूको अब व्यवस्थापन समितिका सदस्यहरू अर्थात् कास या प्रशासनका कर्मचारीहरूको लापरवाही त्यसलाई भन्न मिल्छ नि <redundancy> अब यो खास गरेर त्यो बेला अब त्यो त्यही परिवार काम भएको बेलामा अब खास यो चोरी भएको हो अब परिवार काममा अब उनीहरू बाहिरको मान्छे थुप्रो आएको थियो त्यो बेला कसले कसरी लग्यो त्यो थाहा भएन मलाई तर चोरी भएको छ तर त्यो फेरि किनिदिनको लागि मैले अब अहिले न निर्वाचितहरू अध्यक्ष राम्रमोद यादवलाई भनेछु उहाँले म छिटो यो पहल गरिदिन्छु म छिटो यो इन्भर्टरको पहल गर्नु पर्ला भनेर मलाई लागेको छ अब खास गरेर हाम्रो स्वास्थ्य सघाको आयुर्वेदमा पनि अब चोरी भयो अब यो यो खास गरेर सबै यो कन्ट्रोल गर्ने खास गरेर त हाम्रो अब यो प्रहरी प्रशासनले अलिक बढी ध्यान दिएको भए राम्रो हुन्छ भनेर मलाई लागेको छ त्यस्तो ठिकै छ आ, आ, यो यो वर्ष तपाईँको उनासी असीको जुन आ, आर्थिक वर्षको जुन बजेट विनियोजन भयो स्वास्थ्यतर्फ कति बजेट आएको उनासी असीमा हाम्रो अब नगरपालिकाले जम्मा सैँतिस लाख छुट्याइदिएछ त्यसमा बिस लाख औषधि खरिदमा छ अब सात लाख बिस हजार महिला स्वयंसेवकाहरूको अब त्यो ज्येष्ठ नागरिक ज्येष्ठ त्यो भात्ता प्रोत्साहन भत्ता त्यसपछि त्यो तालिमहरूको लागि छ भने अरू अब एम्बुलेन्स फ्री अब हाम्रो बर्थिङ सेन्टरमा यो वर्षदेखि अब जति अब हरिपुरवा नगरपालिका अन्तर्गत जति पनि सुत्के गर्भवती सुत्केरी ग्राउन हाम्रो बर्थिङ सेन्टरमा आउँछ त्यसलाई फ्री एम्बुलेन्स सेवाको लागि पाँच लाख र त्यसपछि हाम्रो अब मेयर साहबले अब थप जो जुन सुत्केरी हुन्छ त्यसलाई पनि अब केही अब नगरपालिकाबाट दिनको लागि दुई हजारको दरले थप दिनको लागि पाँच हजार पाँच लाख छुट्टी आउनु भएछ जम्मा हाम्रो सैँतिस लाख रुपियाँ छुट्टी आएको छ भनेर मैले जानकारी हामीले जनताहरूसँग बुझ्न जाँदाखेरि उहाँहरूले के भन्नुभएको छन् औषधि खरिद खरिदमा तथा विभिन्न कार्यक्रममा आर्थिक चलखेलको अर्थात् आर्थिक हिनामिना गर्ने जस्ता कार्य गतिविधिहरू पनि भइरहेको छन् यस विषयमा के भन्नु वास्तवमा यहाँहरू अर्थात् यहाँ औषधि खरिद गर्ने समितिहरू के आर्थिक चलखेल अर्थात् आर्थिक तपाईँको भनौँ न भ्रस जस्ता गतिविधिमा यस्ता केही संलग्नता छन् होइन त्यस्तो कुरा त छँदै छैन यो त हाम्रो अब नियमानुसार एउटा समिति छ त्यो समितिले खरिद गर्ने हो अब यो भन्ने कुरा त अब बाहिर भन्छ तर त्यस्तो सही कुरा होइन ठिकै छ तपाईँ आफ्नो विशेष पहलमा यहाँका स्वास्थ्य स्तरमा यहाँका स्वास्थ्यतर्फका क्षेत्रमा के कस्ता सुधार ल्याउनु भएको छ तपाईँ आफ्नो विशेष पहलमा अब म आएको यो म पहिला लमजुङमा थिएँ लमजुङमा अब लगभग सत्र अठार वर्ष काम गरिसकेपछि लगभग आई तिन वर्ष भयो यहाँ आएको अब यहाँ आउँदाखेरि सुरुमा हाम्रो यो हरिपुरवा नगरपालिका अन्तर्गत तिनवटा पोस्ट मात्रै थियो र हामीहरू आउँदाखेरि अब बाँकी जुन नौवटा छवटा वाडामा पनि आधारभूश स्वास्थ्य केन्द्र स्थापना गरेर र त्यहाँ कर्मचारी राखेर हामीले वडामा वडामा स्वास्थ्यता राखेर सेवा दिइराखेका छौँ अर्को कुरा हाम्रो यो नेपाल सरकारको सबभन्दा पिवन प्रोग्राममा पहिलो प्रोग्राममा खोप सेवा थियो र खोप सेवा मलाई लाग्छ कि यहाँ एकदमै त्यति खोप त चल्थ्यो तर त्यति राम्रोसँग नचलेको अवस्था थियो किनभने अब यहाँ त्यो खोप लगाउनको लागि सबै हेल्थ पोस्टरहरूले जिल्लामा गएर खोप भ्याक्सिन बोज्नु पर्थ्यो तर हामीले के घाम आएपछि यहाँ दुइटा एलआर फ्रिज राखेर अब हामीले भ्याक्सिन ल्याउने काम यहाँ एकमुष्ट ल्याइदिन्छु र यहीँबाट सेवा हुन्छ र रा र बाँकी बाँकी रहेको भ्याक्सिनलाई कोल्ड चेन गर्ने व्यवस्था पनि हाम्रो हरिपुरवार नगरपालिकामा भएको छ र अर्को हाम्रो बर्थिङ सेन्टर हाम्रो एउटा धनकौलपुर स्वास्थ्यमा मात्रै बर्थिङ सेन्टर थियो पछि हामीले हरिपुरबा स्वास्थ्य वार्ड नम्बर एकमा बर्थिङ सेन्टर राख एउटा सञ्चालन गरेको कारणले गर्दा अहिले यो सुत्केरी गराउने गर्भवतीको पहुँच बढेको छ र सुत्केरी हुने पनि बढेको छ र खोप सेवा पनि बढेको छ र त्यसपछि हाम्रो यो बिरामी जाँच्ने ओपिडी पनि बढेको छ र खास गरेर यो औषधि खरिदमा पनि हाम्रो पहिला पहिला दस लाख छुट्टी आउँथ्यो अहिले हामीले हुन त पचास लाख यसपालि बनेको त पनि बिस हजुरले चाहिँ मेयरज्यूसँग केही समन्वय गर्नुभयो होला नि योपालि अझै थप गर्नुपर्छ भने जस्ता हजुर मैले गरेका थिएँ खास गरेर यो योजना बनाएर पचासै लाख छुट्याउनको लागि मैले योजना बनाएर दिएको थिएँ तर केही कारणवश बिस लाख मात्रै परेको छ तर मैले एकदमै प्रयास छु र खास गरेर हामीले यसपालि पनि अब त्यो आपूर्ति आप व्यवस्थापन महा महासँग टेकु काठमाडौँबाट पनि गएर पनि यो पन्ध्र सय अस्पताल हाम्रो सञ्चालनको लागि केही सामानहरू ल्याए त्यसपछि हामी प्रदेशमा गएर ल्याबको सामान पनि ल्याएको छु सकभर हाम्रो यो यही आर्थिक वर्षमा हाम्रो पन्ध्र बेडको अस्पताल पनि सञ्चालन हुनेछ त्यहाँ भवन बनिसकेको छ त्यस गर्दा असकभर हामीहरू लागेका छौँ र यसमा अब यो स्वास्थ्य सुधार्नको लागि एउटा सखाले होइन कि सबै वडाको वडा र मेयर साहब लाग्यो भने राम्रो हुन्छ भन्ने आशा गरेको छु ल अनि के अरे हाम्रो जुन यो पन्ध्र सयको अस्पताल छन् यो कहिलेसम्म सञ्चालनमा आउँछ यो पन्ध्र सयको अस्पतालमा खास गरेर हाम्रो स्वीकृत दरबन्दी तिसजनाको छ <laughs> अब त्यसमा अब हामीले खास गरेर कर्मचारीको दरबन्दी आह्वान अहिले गरेका छन् त्यस्ता केही भ्याकेन्सी आह्वान गरेछ गरेका छन् कि आन्तरिक सिटिङ नै भएका छन् अहिले कुरो भइरहेको छ र हामी यो त्यसमा ल्याब सञ्चालनको लागि अब प्रदेशबाट पनि सामान हामी ल्याइसकेका छौँ र त्यसपछि अब त्यो सञ्चालनको लागि अब नगरपालिकाबाट पनि बजेट कर्मचारी भर्नाको लागि र त्यसपछि त्यो फर्निचर खरिदको लागि पनि बजेट छुट्याइसकेको छ लगभग अस्सी लाख रुपियाँ र त्यसबाट अब सकमरी यो आर्थिक वर्षमा हुन त माघदेखि बन्नुभएछ तर मलाई लाग्छ यो आर्थिक वर्षमा हामी भर्ना करार भर्ना गरेर त्यो अस्पताल सुरुवात गर्छौँ भनेर मेयर साहले पनि भन्नुभएछ र म पनि त्यसमा पहल एकदमै सक्रिय भएर काम गरिराखेको त्यसमा कर्मचारी भर्ना क्रममा कर्मचारी भर्ना गर्नुपर्ने अवस्थामा त्यस्ता केही आन्तरिक सेटिङ आफ्नो मान्छेलाई हालौँ त्यस्ता केही गतिविधि त हुँदैन नि त्यस्तो त भएको छैन हामीहरूले नियमानुसारमा करारको त्यो त्यही सूचना निकालेर पन्ध्र दिने सूचना निकाल्छौँ र कम्पिटिसनमा अन्तर्वार्ता लिएर लिखित र मौखिक लिएर हामी नियमानुसार गर्छौँ जसले योग्यतामा आफ्नो अन्तर त्यो कम्पिटिसनमा आउँछ त्यसलाई नै गर्न भर्ना गर्छौँ गर हामी त्यस्तो आन्तरिक सेटिङ भएको छैन हुनु पनि परेन हजुर म गयो हुँदै हुँदैन अर्को <laughs> चाहिँ एउटा अर्को एउटा समस्या जस्तै बुझौँ न यसलाई एकजना हाम्रै यहाँ नगरका छैठौँ तहका स्वास्थ्यकर्मी सायद हुनुहुन्थ्यो उहाँलाई चाहिँ अब चिकित्सातर्फ उहाँ चाहिँ स्वास्थ्यकर्मी भनेको त चिकित्स चिकित्सातर्फ हेर्ने हो तर उहाँलाई चाहिँ प्रशासनिक काममा लगाइयो सुन्नमा आएको छन् उहाँलाई चाहिँ वडा कार्यालयको सचिवमा पठाएको जस्तो कुरोहरू पनि सुन्न आएको छन् छैटौँ तहको तपाईँको चिकित्सकतर्फका कर्मचारीलाई वाडा कार्यालयको सचिवमा पठाउनु यो कहाँसम्म उचित हो ना? ना, अब त्यो खास गरेर त्यो आयुर्वेद शाखाको त्यो कर्मचारी हो हाम्रो स्वास्थ्य शाखाको कर्मचारी होइन होइन उहाँ चाहिँ अब आयुर्वेद आयुर्वेदकै हुनुहुन्छ ल ठिक छ उहाँलाई चाहिँ प्रशासनतर्फ त त्यति अनुभव नहोलान् प्रशासनतर्फ त अनुभव हुनुपर्छ न प्रशासनिक काममा उहाँ आयुर्वेदका तपाईँको कर्मचारीलाई प्रशासनिकतर्फ राख्नु यो त उचित भएन नि यो किन होला यो यसको बारेमा केही भनिदिनु न अब यसको बारेमा अब मलाई लाग्छ कि हो पठाउनु सम्बन्धित निकायलाई नै राम्रो सोध्यो भने राम्रो हुन्थ्यो तर खास गरेर प्रशासन यो प्राविधिक मान्छेलाई प्रशासनतिर रा ज राख्दाखेरि काम गर्न अप्ठ्यारो हुन्छ र त्यस कारणले गर्दा मलाई त्यतिसम्म म भन्न चाहन्छु र खास गरेर विशेष जानकारीको लागि हाम यो गर्नेतिर अलि सोधियो भए राम्रो हुन्छ ल हुन्छ हजुरलाई धन्यवाद छन् र यसरी नै सेवा गर्दै गर्नुहोला र विभिन्न हिनामिना अर्थात् त्यस्ता केही अनैतिक गतिविधि भएकोमा खबरदारी पनि गर्नुहोला भन्दै यहाँ यहाँबाट बिदा लिन्छु हस् धन्यवाद तपाईँलाई पनि धन्यवाद छ तपाईँ आएर हाम्रो यो कमी कमजोरीहरूले आएर सुधार सुधार गर्नेतिर सचेत गराउनु यसको लागि तपाईँलाई पनि धन्यवाद छ